यदि मैले एउटा यस्तो प्रविधि आएको छ जसले तपाईको लागि हरेक काम गर्न सक्छ भनेर भन्दा के तपाईले मेरो विश्वास गर्नुहुन्छ? यदि तपाईँ पढाइ सम्बन्धी अथवा अफिसको कुनै पनि समस्यामा अल्झिनु भएको छ भने यसले तपाईको समस्या समाधान गर्न मद्दत गरिदिन्छ। यदि तपाईँ रोजगारको खोजीमा हुनुहुन्छ भने तपाईको भविष्यको बोसलाई इम्प्रेस गर्नको लागि यसले सिभी तयार गरिदिनेछ। अझै भन्नुपर्दा अनौठो लाग्न सक्छ, यसले तपाईको प्रेमी अथवा प्रेमिकाको लागि लभ लेटर पनि लेखिदिन्छ। हजुर, आजको यस श्रृङ्खलामा हामी ChatGPT को बारेमा कुरा गर्न गइरहेका छौँ। त्यही टुल जसले 5 दिनभित्र 10 लाख युजरहरूलाई लोभ्याएको थियो र त्यो 10 लाख युजर पुर्याउनको लागि आइफोनलाई पुरै 2 महिना लागेको थियो, इन्स्टाग्रामलाई 2.5 महिना लागेको थियो, फेसबुकलाई 10 महिना लागेको थियो, नेटफ्लिक्सलाई 3.5 वर्ष लागेको थियो भने युट्युबलाई 3 वर्ष 7 महिना लागेको थियो, आदि इत्यादि। आउनुहोस् सुरु गरौँ आजको इन्फो गफ। ChatGPT को अनौठो संसारमा तपाईलाई स्वागत छ। ChatGPT ओपन एआई द्वारा विकसित एक एक्स्ट्राअर्डिनरी क्रिएसन हो। मानवताको सुधारको लागि आर्टिफिसियल इन्टेलिजेन्सलाई अझै एडभान्स बनाएर ChatGPT को यात्रा सुरु हुन्छ। ChatGPT कसरी र कसले बनायो, यसले हाम्रो जीवनलाई अझै प्रोडक्टिभ कसरी बनाउन सकिन्छ जस्ता विविध प्रश्नहरूका जवाफ यस भिडियो मार्फत दिने प्रयास गर्नेछु। साथै यो भिडियोको अन्तिममा ChatGPT कसरी प्रयोग गर्ने र यसको प्रयोगबाट दिनहुँ आउने च्यालेन्जहरू कसरी हल गर्न सकिन्छ भनेर पनि सिकाउनेछु। ChatGPT बारे जान्नुभन्दा अगाडि ओपनएआई को बारेमा जान्नुपर्ने हुन्छ। ओपनएआई एक अग्रगामी संस्था हो जुन एलोन मस्क, साम अल्टमन र एक शानदार दिमाग भएको टिमद्वारा स्थापना गरिएको थियो। यदि तपाईलाई थाहा छैन भने एलोन मस्क उनै हुन् जो टेस्ला मोटर्स, स्पेसएक्स, न्यूरोलिंक र द बोरिङ कम्पनी जस्ता प्रसिद्ध कम्पनीहरूका को-फाउन्डर एवं सिइओ रहेका छन्। ओपनएआई को मिसन उज्जवल भविष्यलाई आकार दिनका लागि एआई को शक्ति प्रयोग गर्नु थियो। ओपन एआईमा कार्यरत उल्लेखनीय दिमागहरूले ChatGPT विकास गर्न अथक प्रयास गरे। ChatGPT को उदय ओपनएआईका प्रतिभाशाली रिसर्चरहरू र इन्जिनियरहरूद्वारा सावधानीपूर्वक प्रयासहरूको परिणामबाट भएको थियो। ठूलो मात्रामा डाटा र सफिस्टिकेटेड एल्गोरिदमहरूमा कठोर प्रशिक्षण मार्फत ChatGPTले भाषा बुझ्ने र मिल्दो प्रतिक्रियाहरू उत्पन्न गर्ने क्षमता हासिल गर्यो। जसरी ChatGPT विकसित हुँदै गयो, यो एक असाधारण कम्युनिकेटर बन्यो। यो जुनसुकै टपिकमा पनि इन्टेलिजेन्ट र इन्टरेक्टिभ छलफलहरू गर्न सक्षम छ। यो प्रविधिसँग इन्टरेक्ट गर्नु एक सहज अनुभव हो जसमा युजर फ्रेन्डली इन्टरफेस मार्फत तपाईँ कुराकानीमा संलग्न हुन सक्नुहुन्छ, प्रश्नहरू सोध्न सक्नुहुन्छ, सल्लाह खोज्न सक्नुहुन्छ र ज्ञानको संसार एक्सप्लोर गर्न सक्नुहुन्छ। यसले सबै उमेरका मानिसहरूलाई मनमोहक बनाएको छ, जसले व्यावहारिक फाइदाहरू र यससँग अन्तर्क्रिया गर्ने सबैलाई फाइदाहरू प्रदान गर्दछ। विद्यार्थीहरूको लागि ChatGPT उनीहरूको सिकाइ यात्रामा अमूल्य साथी बन्न सक्छ। यसले अनुसन्धान, गृहकार्य, विभिन्न थ्योरीहरूको स्पष्टीकरण र विभिन्न विषयहरूमा जानकारीहरूको भण्डार प्रदान गर्दछ। विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहेका प्रोफेसनलहरूले आफ्नो उत्पादकता बढाउन, समस्याहरू समाधान गर्न र आफ्नो क्षेत्रहरूमा थप ज्ञान प्राप्त गर्न ChatGPT को प्रयोग गरेका छन्। ChatGPTले हाम्रो जानकारी भन्दा कसौं बाहिरसम्म ज्ञान विस्तार गरेको छ। मानव जातिको लागि यो एक विश्वसनीय मार्गदर्शक बनेको छ, भावनात्मक समर्थन र सान्त्वना खोज्नेहरूको लागि शून्य कान बनेको छ। ChatGPT को बहुमुखी प्रतिभा व्यावहारिक कार्यहरूमा पनि विस्तार भएको छ। यसले भाषा ट्रान्सलेट गर्न, विभिन्न टेक्निकल समस्याहरूको लागि ट्युटोरियल प्रदान गर्न साथै फिटनेसको लागि सुझाव र सल्लाहहरू पनि प्रदान गर्दछ। विभिन्न व्यवसायहरूले कस्टमर सपोर्टको लागि पनि ChatGPT को प्रयोग गरेको देख्न सकिन्छ। साथै कुनै पनि व्यवसायीहरूको लागि अनुकूल उत्पादन सुझावहरू दिन पनि सक्षम साबित भएको छ। डेभलपर्सहरूले यसको क्षमताहरूलाई अझ स्ट्रङ बनाएर इन्टरेक्सनहरूलाई अझ बुद्धिमान, इन्टरेक्टिभ र आकर्षक बनाएका छन्। ChatGPT को फाइदाहरू सबैको लागि पहुँचयोग्य छन्। उमेर वा पृष्ठभूमि जस्तोसुकै भए पनि इन्टरनेट कनेक्सन भएका जो कोहीले यसको विशाल ज्ञान र विशेषज्ञता प्रयोग गर्न सक्छन्। चाहे तपाईँ जानकारी, सहयोग वा प्रेरणा खोज्नुहोस्, यसले तपाईलाई यसको अविश्वसनीय क्षमता र स्रोतहरूद्वारा सशक्त बनाउन सक्छ। यसबाहेक ChatGPT क्रिएटिभिटी को लागि एउटा गेटवे हो। तपाईँ एउटा चलचित्रको स्क्रिप्ट लेख्न, इमेल लेख्न वा कोडिङ सुझावहरू प्राप्त गर्न योसँग सहकार्य गर्न सक्नुहुन्छ। आज ChatGPT एआई टेक्नोलोजीमा उल्लेखनीय प्रगतिहरूको प्रमाणको रूपमा उभिएको छ, जसले हामीलाई भविष्यमा समृद्ध कन्भर्सेसनहरू, एक्सपान्डेड नलेज र क्रिएटिभिटीको कुनै सीमा छैन भनेर प्रेरित गर्दछ।
अब भने ChatGPT कसरी प्रयोग गर्न सकिन्छ भनेर म सिकाउने छु। त्यसको लागि हामी कुनै एउटा ब्राउजर खोल्नु पर्ने हुन्छ। मैले चाहिँ मोजिला फायरफक्स खोलेको छु। ChatGPT खोल्नको लागि तपाईसँग दुईवटा अप्सन छ, कि त chat.openai.com भनेर पनि तपाईँ छिर्न सक्नुहुनेछ, अथवा गुगलमा गएर ChatGPT भनेर पनि सर्च गर्न सक्नुहुनेछ। तपाईँले मोबाइलमा पनि यसरी नै कुनै एउटा ब्राउजर प्रयोग गरेर चाहिँ गर्न सक्नुहुनेछ। यसमा चाहिँ दुईवटा अप्सन छ खोलिसके पछाडि। यदि अकाउन्ट छैन भने साइन अपबाट गर्न सक्नुहुनेछ। यदि तपाईँसँग अलरेडी अकाउन्ट छ भने लगइन गर्न सक्नुहुनेछ। मैले चाहिँ अकाउन्ट बनाइसकेको हुँदा लगइनमा क्लिक गर्न गइरहेको छु। यसमा क्लिक गरे पछाडि चाहिँ गुगलबाट कन्टिन्यू गर्नेवाला छु। अब यसमा चाहिँ तपाईँले जे चाह्यो त्यो सर्च गर्न सक्नुहुनेछ। यदि तपाईँ अफिसको कुनै काममा अल्झिनु भएको छ अथवा डे टु डे एक्टिभिटिजहरूमा आवश्यक पर्ने विभिन्न डकुमेन्टहरू हामीले यसबाट चाहिँ क्रिएट गर्न सक्छौँ। मानौँ मलाई चाहिँ एउटा इमेल लेख्नु पर्यो। यसलाई नै कपी पेस्ट गर्ने हो। जस्तै चाहिँ डियर अनि म्यानेजर्स नेम भनेको छ, त्यसलाई चाहिँ यसलाई कपी गरेर उता पेस्ट गर्दाखेरि चाहिँ तपाईँले एडिट गर्न सक्नुहुनेछ। र यसमा चाहिँ यो नेम भनेको छ, तपाईँले त्यसमा चाहिँ आफ्नो नाम राखेर पनि यसलाई एडिट गर्न सक्नुहुन्छ। अथवा बिचमा कतै केही चेन्जहरू गर्नु छ भने पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अथवा यो यदि चाहिँ यो एकदमै लामो लाग्यो मलाई भने मैले यसलाई सजिलै फेरि एकदमै छोटो पनि यसलाई चाहिँ जेनेरेट गर्न लगाउन सक्नेछु। जस्तै राइट अ सर्ट गऱ्यो भने अलिकति छोटो हुन्छ। अझै छोटो चाहियो भने तपाईँले राइट अ भेरी सर्ट भनेर पनि लेख्न सक्नुहुन्छ। ल होइन त कति छोटो भयो। अझै छोटो चाहनुहुन्छ भने पनि यसले चाहिँ त्यही अनुसार नै फर्मेट गरेर तपाईँलाई दिन सक्छ। नेपालीमा पनि यसले चाहिँ तपाईँलाई लेखेर दिनेछ। जस्तै यदि भन्यो भने यसले चाहिँ पोएम लेखेर दिन्छ। ल हेर्नुहोस् त, यस्तो कविता जुन चाहिँ अझसम्म कसैले पनि लेखेको थिएन। एकदमै युनिक छ कि यो चाहिँ। त्यस्तो कतैबाट यसले कपी पेस्ट गरेर भन्दा पनि यसले चाहिँ एकदमै नयाँ क्रिएट गरेर चाहिँ तपाईँलाई दिनेछ। अथवा तपाईँले कुनै वेबसाइटहरू बनाउनुहुन्छ अथवा कोडिङहरू गर्नुहुन्छ भने पनि यसले चाहिँ तपाईँलाई कोडहरू लेखेर दिन सक्छ। जस्तै मैले एउटा स्याम्पल मात्र माग्नेछु। यति हान्यो भने पनि यसले चाहिँ एउटा स्याम्पल कोड लेखेर चाहिँ तपाईँलाई दिन सक्छ। यदि तपाईँ प्रोग्रामर हो भने तपाईँलाई चाहिँ यसको बारेमा धेरै ज्ञान छ। यसमा चाहिँ केही कुराहरू चेन्ज गरेर तपाईँले एउटा वेबसाइट क्रिएट गर्न पनि सक्नुहुनेछ। अथवा नेपालको बारेमा एउटा एस्से लेख्नु पर्यो 300 वर्ड्सको भनेको चाहिँ यति भन्नुभयो भने ठ्याक्क तपाईँलाई चाहिँ विदिन 300कै वरिपरि बसेर चाहिँ यसले तपाईँलाई एउटा एस्से लेखेर दिनेछ। यसरी चाहिँ हामीले ChatGPT प्रयोग गर्न सक्छौँ। हस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। मलाई हौसला दिनको लागि लाइक, शेयर र सब्सक्राइब गरिदिनु होला। साथै तपाईँ कस्तो भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको इन्फो गफबाट बिदा लिन चाहन्छु। धन्यवाद।